वकालत सुरु गर्नुस्। श्रीमान, अभियुक्त दीपक र कल्पनाको पहिलेदेखि नै हेलमेल थियो। यिनीहरू दुईजनाको अनैतिक सम्बन्धको बारेमा नाट्य कम्पनीका मालिक दयालुलाई सब कुरा थाहा थियो। जब कल्पना गर्भवती भएको कुरा अभियुक्त दीपकले थाहा पायो, त्यसपछि उसलाई स्वीकार गर्नुको सट्टा उसको हत्या गरिदियो। श्रीमान, यो सरासर झुटो। श्रीमान, त्यस दिन रातभरि कर्फ्यू लागेर म आफ्नै घरमा बसेको थिएँ। श्रीमान, अभियुक्त दीपकको कोठाबाट पुलिसले यो पाउजु र यो रक्सीको बोतल फेला पारेको छ, अनि यो कल्पनाको डाक्टरी रिपोर्ट। यो रिपोर्टले कल्पना 3 महिनाको गर्भवती थिए भन्ने कुरा पुष्टि गर्छ। श्रीमान, हत्या भएको रात अभियुक्त दीपकले रक्सी पिएको थियो, त्यति नै बेला त्यहाँ कल्पना आई, अनि उसले आफू गर्भवती भएको कुरा दीपकलाई बताए। दीपक कल्पनाको गर्भ स्वीकार्ने पक्षमा थिएन श्रीमान, त्यसैले उसले चाल चलेर कल्पनालाई फकाउँदै आफ्नो घर पछाडि पानी नभएको स्विमिङ पुलमा लगेर हत्या गरिदियो। श्रीमान, यो सरासर झुटो। श्रीमान, मैले भर्खरै भनिसकेँ म त्यस दिन रातभर घरमा थिएँ, म बाहिर निस्केको छैन। एकछिन एकछिन, त्यसो भए त्यो दिन तिमी घरमै थियौ, के तिमी यसको प्रमाण दिन सक्छौ? अनि अर्को कुरा, तिम्रो घरमा भेटिएको यो पाउजु कल्पनाको होइन भने कसको हो त? अभियुक्तको मौनता नै अपराधको स्वीकृति हो। श्रीमान, इसारा तथ्य र प्रमाणहरूले के कुराको पुष्टि गर्छ भने अभियुक्त दीपक कल्पनाको वास्तविक हत्यारा हो। यो झूठ हो जस्सा, यो झूठ हो जस्सा। त्यसो भए सत्य के हो त भन, यो पाउजु कसको हो? त्यो रात तिमीसँग को थिए? कोही पनि थिएन जस्सा, त्यस रात म एक्लै थिएँ। अर्डर अर्डर, अदालती कारवाही भोलि 10 बजेसम्मको लागि स्थगित गरिन्छ। कर्णा, अरे के हो तिमीलाई? कर्णा, तिमीलाई एउटा कुरा थाहा छ, दिपकजी हुनुहुन्छ नि तिम्रो गुरु, क्या त हो उहाँलाई कल्पना भन्ने डान्सर केटीको हत्याको केसमा गिरफ्तार गरेको रहेछ। त्यो कर्फ्यू लागेको रात छ नि, हो त्यो रातमा दिपकजी आफ्नै कोठामा थियो अरे। फेरि पुलिसले दिपकजी कोठाबाट एकजना केटीको पाउजु पनि फेला पारेको छ अरे। आज अदालतमा दिपकजीको भने के छ अरे भने, त्यो केटीको हत्या छ नि उसले गरेकै होइन अरे। त्यो पाउजु कसको हो, कहाँबाट आयो, दिपकजी केही पनि बताउन चाहँदैन अरे। बिचराको के बाध्यता हुनसक्छ? दिपकजीको बारेमा यो पत्रिकामा सबै लेखेको छ। जे होस्, यो पत्रिका तिमी पढ्दै गर, म फ्रेस फेर आउँछु। कर्णा, कर्णा के सोचिरहेकी? के पनि होइन। किन डाँट्छौ? म तिम्रो श्रीमान हो, मलाई सब कुरा थाहा छ। के के थाहा छ तपाईँलाई? यही कि तिमी दिपकजीको बारेमा सोच्दैछौ। सोच्नु पनि पर्छ, किनकि ऊ तिम्रो गुरु हो, उसबाट तिमीले धेरै कुराहरू सिकेकी छौ, पाएकी छौ, चिन्ता गर्नु पनि स्वाभाविकै हो। तर हामीले चिन्ता गरेर के गर्नु? चिन्ता त उसले गर्नुपर्ने थियो जसको एक वचनले दीपकजी निर्दोष साबित हुन्थ्यो। कस्ती केटी होला त्यो, कस्ती स्वार्थी केटी होला त्यो, है गर्न? त्यो केटीको पनि केही व्यवस्था हुनसक्छ। अरे, मान्छेको ज्यानभन्दा ठुलो कुनै व्यवस्था हुन्छ? यदि त्यो मान्छेको ठाउँमा म भइदियो भए म सब कुरा भनिदिन्थेँ। साँचो बोल्नु के को डर? त्यो केटीको कारण बिचरा निर्दोष दीपकले केही सजाय पायो भने जिन्दगीभर पाप लाग्छ त्यसलाई, दीपकको आँसु लाग्छ, त्यसले जिन्दगीभर पछुताउनु पर्नेछ। छोड्दै यो कुरा, मलाई त निर्णय लाइसक्यो, म सुत्छु।
सुधारदिउँ भने मान्छेको ज्यान भन्दा ठुलो कुनै व्यवस्था हुन्छ? यदि त्यो मान्छेको ठाउँमा म भइदिनु भए म सब कुरा भनिदिन्थेँ। साथ बोल्नु के को डर? अर्डर अर्डर, केसलाई अगाडि बढाउनुहोस्। श्रीमान, यो केसको बारेमा अघिल्लो तारिखमा यसै पनि छर्लङ्ग भइसकेको छ, तैपनि यो केसलाई अझै मजबुत र प्रभावकारी बनाउनुको लागि यो अदालत समक्ष म एकजना साक्षीलाई पेश गर्न चाहन्छु। हुन्छ हुन्छ, पेश गर्नुहोस्। मिस्टर दयालुजी, तपाईँ कटघरामा आउनुहोस्। श्रीमान दयालुजी एउटा प्रख्यात नाट्य कम्पनीको मालिक हुनुहुन्छ र उहाँकै कम्पनीमा कल्पना नाम गरेकी डान्सर पनि काम गर्थिन् र अभियुक्त दीपक सोही कम्पनीमा निर्देशकको पदमा कार्यरत थिए। दयालुजी, हामीलाई बताउनुहोस्, कम्पनीमा काम गर्दा अभियुक्त दीपकको चरित्र कस्तो थियो? एक नम्बरको चरित्रहीन थियो। राम्री राम्री केटीहरूलाई फिल्ममा हिरोइन बनाउँछु भनेर लोभ देखाएर उनीहरूको चरित्रसँग खेलबाड गर्थे यसले। दयालु साले कुकुर, म तलाई छाड्दिन। देख्नुभयो त हजुर, देख्नुभयो, धम्की दिँदैछ यसले मलाई। फेरि साले झुट बोल्छस्, झुट बोल्छस साले। अर्डर अर्डर, अदालतको मर्यादालाई नागेर कुरा गर्न मिल्दैन। कल्पना र अभियुक्त दीपकको बारेमा के थाहा छ तपाईँलाई? सब कुरो थाहा छ हजुर मलाई। यसको र कल्पनाको बिचमा प्रेम प्रसङ्ग चलेको थियो। एक दिनको कुरा हजुर, म केही काम लिएर यसको कोठामा गएको थिएँ। त्यहाँ कल्पना र यसको बिचमा गर्भपतनको कुरा लिएर झगडा चलिरहेको थियो। कल्पनालाई श्रीमती बनाउनु पर्ला भनेर यसले उसको हत्या गरिदियो हजुर। जब मैले यसलाई एउटी केटीको जिन्दगीसित खेलबाड नगर उसलाई अप्नाए भने यसले मलाई नै मारेर धम्किदियो हजुर। मैले पनि आवेशमा आएर यसलाई जागिरबाट निकालिदिएँ। यसको र कल्पनाको सँगै बस्दाखेरिको अनैतिक सम्बन्धको फोटो मसित प्रमाण छ हजुर। श्रीमान, यो झुट बोल्दैछ। श्रीमान, यो झुट बोल्दैछ। चरित्रहीन म होइन, चरित्रहीन यो हो। तपाईँ चुप लाग्नुहोस्, भन्नुहोस्, तपाईँलाई अरू सोध्नु केही छ? छैन श्रीमान, तपाईँ जान सक्नुहुन्छ। श्रीमान, दयालुको बयानले र हामीलाई प्राप्त सबूत र प्रमाणको आधारमा के कुरा प्रष्ट हुन्छ भने अभियुक्त दीपक नै कल्पनाको हत्यारा हो। त्यसैले अभियुक्त दीपकलाई कानुन बमोजिम कडा भन्दा कडा सजाय दिए। अर्डर अर्डर, सम्पूर्ण साक्षी र प्रमाणका आधारमा अभियुक्त दीपकले ज्यान मार्ने उद्योग गरेको प्रमाणित हुन आएकोले नेपाल अधिराज्यको संविधान 2047 बमोजिम मुलुकी ऐनको महल 10 को ज्यान सम्बन्धी मुद्दाको दफा 16 को उपदफा 187 बमोजिम 7 वर्ष कैद सजाय गर्ने फैसला। म दीपकजीलाई राम्रोसँग चिन्छु, उहाँ निर्दोष हुनुहुन्छ श्रीमान। तपाईँलाई जे भन्नु छ कठघरामा उभिएर भन्नुहोस्। श्रीमान, कल्पनाको हत्याको आरोपमा जसरी दीपकजीलाई अदालतको कठघरामा उभ्याएको छ, यो एउटा निर्दोष व्यक्तिमाथि सरासर अन्याय हो श्रीमान। कर्फ्यू लागेको रात दीपकजी आफ्नै कोठामा हुनुहुन्थ्यो श्रीमान। यसको कुनै प्रमाण छ तपाईँसँग? छ श्रीमान, त्यो रात म दीपकजीसँगै उहाँको कोठामा थिएँ। योभन्दा ठुलो प्रमाण अरू के हुन सक्छ र? होइन श्रीमान, यिनले झुट बोलिरहेकी छिन्, यिनले मलाई बचाउनको लागि झुट बोलिरहेकी छिन्। त्यस रात म एक्लै थिएँ। तपाईँ चुप लाग्नुहोस् महाशय। त्यो रात तपाईँ अभियुक्तको कोठामा हुनुहुन्थ्यो भन्ने के प्रमाण छ तपाईँसँग? मसँग छ प्रमाण, यो चाँदीको पाउच। यस पाउजुको अर्को जोडी दीपकजीको कोठाबाट पुलिसले बरामद गरेको थियो, जुन पाउजु अहिले यस अदालतमा छ। जुन रात म दीपकजीको कोठामा बसे त्यो रात मेरो खुट्टाबाट पाउजु खसेछ
यो कुरा मलाई थाहा भएन श्रीमान, यो सरासर झूठ हो। म यो कटघरामा उभिएर किन झूठ बोलूँ श्रीमान? मेरो यो बयानले गर्दा आज यो न्यायको मन्दिरबाट एउटा निर्दोष व्यक्तिमाथि अनावश्यक अन्याय नहोस् भनेर मैले अदालतलाई सहयोग मात्र गरेकी हुँ। अर्डर अर्डर अर्डर। यो मुद्दालाई नियालेर हेर्दा र श्रीमती करुणा सिंहको बयानका आधारमा अभियुक्त भनिएको दीपक निर्दोष भएको यो अदालत ठहर गर्दछ र अभियुक्त भनिएको दीपकलाई इज्जतका साथ रिहाई गर्ने फैसला गर्दछ। साथै नेपाल प्रहरीलाई कल्पनाको वास्तविक हत्यारा को हो, हत्या किन भयो, चाँडो भन्दा चाँडो सत्य तथ्य पत्ता लगाई मुद्दा चलाउने आदेश दिन्छ। धोका दिस तैले हाम्रो विश्वासलाई, मायालाई, सारा समाजको अगाडि यो खानदानको इज्जत मातमै मिलाइस् तै। अब तलाई यो घरमा एकछिन बस्ने पनि अधिकार छ। कति छाडा आइमै, तेरो मन सफा थियो भने त्यही दिन किन भन्न सकिनस्? त्यो चुत्थो नाथेलाई भलाद्मीको नाम दिए कि तैले? त यो घरबाट निस्किहाल। म निर्दोष छु बुबा, म निर्दोष छु। मैले तपाईँसँग कुनै छलकपट गरेको छैन। मलाई यस घरबाट ननिकाल्नुहोस्, ननिकाल्नुहोस् मलाई यस घरबाट। बिन्ती छ बुवा, बिन्ती छ। धेरै एक्टिङ नगर। मैले त पहिल्यै भनेको थिएँ, त जस्तै दुई पैसे गति छाडा आए माइले यो तिलरीको भार उठाउन सक्दैन भने आखिर आफ्नो औकात देखाइहाल। तैले मेरो खानदानको बदनाम गरेकी छेस अदालतमा। अब तलाई यो तिलहरी लाउने अधिकार पनि छैन। जा निस्केर गइहाल। अमर, म निर्दोष छु अमर। बुवालाई बुवालाई सम्झाइदेऊ, म निर्दोष छु। सम्झाऊ, कसरी सम्झाऊ म मेरो बुवालाई? सम्झाउनु त के कुरा, आज मलाई बुवाको अगाडि उभिनु पनि लाज मर्दो भएको छ। के कुरामा सम्झाउने मैले मेरो बुवालाई? के बात गर्न मैले मेरो बुवालाई आफ्नो मायाको लागि? आज त्यही मायाले मलाई छल गर्ने? यदि छल गरेको होइन नै भने अदालतमा सम्पूर्ण मान्छेहरूको अगाडि दिएको बयान के त्यो झुटो हो? यो यो पत्रिकामा लेखेको कुराहरू के झुट हो? जब तिमीलाई यो सम्पूर्ण कुराहरू मलाई लुकाएर गर्नु नै छ भने तिमी र म सँगै बस्नु के फाइदा? यदि तिमी सत्य हो भने, कर्फ्यू लागेको रात दीपकको घरमा रात बिताएको हो भनेर मलाई किन भनेनौ? त्यसैले आजदेखि मलाई मेरो आफ्नो हिसाबले बाँच्न दिऊ। तिमी जे गर्न मन लाग्छ, जसरी बस्न मन लाग्छ, तिम्रो आफ्नो हिसाबले बस। मलाई कुनै कुरा सुनाउनु जरुरी छैन। मेरो र यो घरको सम्बन्ध यो तिलरीको धागो चुडिएको जस्तो चुडिएको छ र तेरा लागि यो घरका सारा ढोकाहरू पनि बन्द भएका छन्। त फर्केर त्यही जा, जाबाट भएकी जा। Thank you for watching.